नमस्ते सबैजनालाई। म प्रेक्षा पराजुली। म हजुरहरूलाई श्रीमद् भागवत तथा रूपको बारेमा जानकारी गराउँदैछु र आज चाहिँ म हजुरहरूलाई अध्याय 4 को बारेमा बाँकी रहेका केही कुराकानीको बारेमा जानकारी गराउन गइरहेकी छु। अध्याय 4 को बाँकी रहेका कुराहरू। हे कुरुश्रेष्ठ अर्जुन, यज्ञ नगर्ने मानिस यज्ञ लोकमा यस जीवनमा त सुखपूर्वक रहन सक्दैन भने अर्को जन्ममा झन् कसरी सुखी होला र? कृष्णले प्रश्न गर्नुभयो। त्यसपछि यसको अर्थ चाहिँ मानिस यस लोकमा जुन रूपमा रहे पनि उसलाई आफ्नो वास्तविक स्वरूपको ज्ञान हुँदैन। अर्को शब्दमा हाम्रो पापपूर्ण जीवनका बहुमुखी प्रतिक्रियाहरूकै कारणले भौतिक जगतमा हाम्रो अस्तित्व रहन आएको हो। अज्ञान नै पापपूर्ण जीवनको कारण हो र पापपूर्ण जीवनले नै मानिसलाई भौतिक जगतमा आउन बाध्य गराएको हो। मानव जीवन नै सांसारिक बन्धनबाट बाहिर निस्किने एकमात्र ढोका वा मार्ग हो। वेदले हामीलाई धर्म, अर्थ, काम र मोक्ष रूपी मार्गहरू देखाएर भौतिक बन्धनबाट मुक्त हुन सक्ने अवसर प्रदान गरेको छ। धर्म तथा माथि बयान गरिएका अनेक प्रकारका यज्ञहरूले हाम्रो आर्थिक समस्याहरूलाई हल गरिदिन्छन्। जनसङ्ख्याको वृद्धि भए पनि यज्ञहरू सम्पन्न गर्नाले हामीलाई चाहने जति भोजन, पर्याप्त दूध आदि उपलब्ध भइरहन्छ। शरीरको आवश्यकता पूरा भएपछि स्वभावत इन्द्रिय तृप्तिको समय आउँछ। त्यसैले वेदमा वैधानिक ढङ्गले इन्द्रिय तृप्ति गर्नका लागि पवित्र विवाह विधिको व्यवस्था गरिएको छ। यस प्रकारले मानिस बिस्तारै भौतिक बन्धनबाट मुक्ति पाउने स्तरमा पुग्दछ र परमेश्वरको सानिध्य प्राप्त गरेर जीवन मुक्तिको परिपूर्णता प्राप्त गर्दछ। यस्तो परिपूर्णता माथि भनिए अनुसारका यज्ञहरू सम्पादन गर्नाले प्राप्त हुन्छ। यदि मानिस वेदमा भनिए अनुसार यज्ञ गर्न तत्पर हुँदैन भने उसले यसै जीवनमा पनि सुख पाउन सक्दैन। अर्को जीवन अर्को लोकमा गएर सुख पाउने कुरा नै छैन। भिन्न भिन्न स्वर्गीय लोकहरूमा विभिन्न प्रकारका भौतिक सुख सुविधाहरू छन्। विभिन्न प्रकारका यज्ञ गर्ने व्यक्तिलाई हरेक अवस्थामा पर्याप्त सुख सुविधा प्राप्त हुन्छ। तर ती सबै सुखहरूमा सर्वश्रेष्ठ सुख चाहिँ कृष्ण भावनाको अभ्यासद्वारा वैकुण्ठमा पुगेपछि पाइन्छ। त्यसैले कृष्ण भावना भावित जीवन नै यस भौतिक जगतका सबै किसिमका समस्याहरूको एकमात्र समाधान हो। यी विभिन्न प्रकारका यज्ञहरू वेदसम्मत छन् र सबै यज्ञहरू नाना प्रकारका कर्मबाट उत्पन्न हुन्छन्। यस प्रसङ्गलाई यसरी बुझ्यौ भने तिमी मुक्त हुनेछौ। अर्थात् विभिन्न प्रकारका कर्ताहरूलाई उपयुक्त हुने विभिन्न प्रकारका यज्ञहरूको उल्लेख वेदमा गरिएको छ, जसको चर्चा माथि नै गरियो। मानिसहरू शरीरलाई नै आत्मा ठान्ने देहात्म बुद्धिको धारणामा लिन्छन्। त्यसैले यी यज्ञको व्यवस्था यसरी गरिएको हो। यी यज्ञलाई मानिसहरूले आफ्नो शरीर, मन तथा बुद्धि अनुसार सम्पन्न गर्दछन्।
वास्तवमा शरीरबाट मुक्त हुनका लागि नै यी सबै यज्ञ विधिको व्यवस्था गरिएको हो। यस कुरालाई भगवानले आफ्नै श्रीमुखबाट यहाँ स्पष्ट पार्नु भएको छ। हे परन्तप, ज्ञानमय यज्ञ द्रव्यमय यज्ञ भन्दा श्रेष्ठ हो। हे पार्थ, अन्तमा सम्पूर्ण कर्ममय यज्ञको समाप्ति दिव्य ज्ञानमा गएर हुन्छ। अर्थात् जीवनलाई पूर्ण ज्ञानी बनाउनु नै सम्पूर्ण यज्ञको एकमात्र उद्देश्य हो। ज्ञान पाएपछि जब भौतिक क्लेशहरूबाट छुटकारा लिएर अन्त्यमा भगवानको दिव्य सेवामा कृष्ण भावनामा लाग्न सक्दछ। यति हुँदाहुँदै पनि यज्ञका यी सम्पूर्ण क्रियाकलापमा केही रहस्यमय कुराहरू छन्। त्यो रहस्यलाई मानिसले बुझ्नु पर्दछ। यज्ञकर्ताको श्रद्धा अनुसार कहिलेकाहीँ यज्ञले विभिन्न रूप धारण गर्दछ। यसरी यज्ञकर्ताको श्रद्धा वा विश्वास दिव्य ज्ञानको स्तरमा पुगेको छ भने त्यस्तो व्यक्तिलाई ज्ञान रहितको द्रव्य यज्ञ गर्ने कर्ताबाट श्रेष्ठ मानिन्छ। किनभने ज्ञान रहित सम्पन्न गरिएको यज्ञ भौतिक स्तरमा मात्र सीमित रहन्छन्। त्यसबाट कुनै आध्यात्मिक लाभ पनि हुँदैन। कृष्ण भावनामा पुगेर यथार्थ ज्ञानको अन्त्य हुन्छ। किनभने कृष्ण भावना दिव्य ज्ञानको सर्वोच्च अवस्था हो। ज्ञानमा उन्नति नभएसम्म यज्ञ भन्ने कुरा केवल भौतिक क्रियाकलाप मात्र भएर रहन्छ। तर यदि यज्ञकर्ता दिव्य ज्ञानका स्तरमा पुगेका खण्डमा यस्ता सम्पूर्ण कर्महरू पूर्ण आध्यात्मिक बन्न जान्छन्। चेतनागत विविधताका आधारमा यस्ता यज्ञीय कर्महरू कहिले कर्मकाण्ड सकाम कर्म भनिन्छ त कहिले ज्ञान काण्ड सत्यको अनुसरण गर्ने ज्ञान भनिन्छ। अतः त्यही यज्ञ श्रेष्ठ हो जसको अन्त्य ज्ञानमा पुगेर हुन्छ। गुरुका नजिक गएर सत्यलाई बुझ्ने चेष्टा गर। विनम्रतापूर्वक गुरुका समक्ष आफ्ना जिज्ञासाहरू राख। गुरुको सेवा गर अनि सत्यको दर्शन पाएका ज्ञानी गुरुले तिमीलाई यथार्थ ज्ञान प्रदान गर्नेछन्। अर्थात् आत्मसाक्षात्कारको मार्ग निसन्देह कठिन छ। त्यसैले यहाँ भगवान हामीलाई सुयोग्य गुरुका निकट जाने सल्लाह दिनुहुन्छ। गुरुहरू स्वयं भगवानबाट सुरु भएको शिष्य परम्परामा आएका हुन्छन्। यो शिष्य परम्पराको नियम पालन नगरिकन कुनै पनि व्यक्तिले प्रामाणिक गुरु बन्न सक्दैनन्। भगवान आदि गुरु हुनुहुन्छ। अतः शिष्य परम्पराबाट आएको व्यक्तिले आफ्नो शिष्यलाई भगवानको सन्देश जस्ताको तस्तै नै प्रदान गर्दछन् अनि साथसाथै आफैले निर्णय गरेको विधि अपनाएर कसैले पनि आत्म साक्षात्कार गर्न सक्दैन। तर आजभोलिका केही मूर्ख पाखण्डीहरू त्यस्तै गर्दछन्। धर्मस्तु साक्षात् भवन्त प्राणितम अर्थात् धर्ममार्ग सिधै भगवतद्वारा प्रतिपादित भएको हो। त्यसैले मानसिक चिन्तन वा शुल्क तर्कले मात्र मानिसलाई सही मार्गमा हिँडाउन सहायता गर्दैन। न त ज्ञानका पुस्तकहरू स्वतन्त्र रूपले अध्ययन गरेर मात्र मानिसले आध्यात्मिक जीवनमा प्रगति गर्न सक्दछ। ज्ञान प्राप्त गर्नका लागि मानिस प्रामाणिक गुरुसँग जाने पर्दछ। यस्ता
गुरुका चरणमा पूर्ण समर्पित हुनुपर्दछ र अहङ्कार शून्य भएर विनम्र सेवक जस्तो बनेर गुरुको सेवा गर्नुपर्दछ। त्यस्ता स्वरूप सिद्ध गुरुको सन्तुष्टि नै आध्यात्मिक जीवनमा प्रगतिको रहस्य हो। जिज्ञासा र विनम्रताको भयो भने आध्यात्मिक ज्ञान प्राप्त गर्न सकिन्छ। सेवाभाव र विनम्रता बिना विद्वान गुरुसँग गरिएको जिज्ञासा प्रभावकारी हुँदैन। गुरुद्वारा गरिने परीक्षामा शिष्य उत्तीर्ण हुनुपर्दछ। यदि गुरुले शिष्यलाई वास्तविक ज्ञानको इच्छा रहेको देखे भने उनले त्यस्ता सुयोग्य शिष्यलाई स्वतः आध्यात्मिक ज्ञानको आशीर्वाद दिन्छन्। यो श्लोकमा अन्ध अनुयायी हुने कुराको र निरर्थक जिज्ञासाको निन्दा गरिएको छ। शिष्यले गुरुबाट विनम्रतापूर्वक सुन्ने मात्र होइन, उसले त विनम्रता सेवा र जिज्ञासा मार्फत गुरुबाट स्पष्ट ज्ञान प्राप्त गर्न सक्नुपर्दछ। एउटा सुयोग्य गुरु आफ्ना शिष्यप्रति स्वभावैले अत्यन्त दयालु हुन्छन्। त्यसैले शिष्य विनम्रतापूर्वक सदा सर्वदा गुरु सेवामा तत्पर रहेका अवस्थामा गुरु शिष्य बीच जिज्ञासा र ज्ञानको विनिमय आदान प्रदान परिपूर्ण हुनु पुग्दछ। आत्मसाक्षात्कार गरेका व्यक्तिहरूबाट वास्तविक ज्ञान पाइसकेपछि तिमी फेरि कहिले यस्तो मोहमा पर्ने छैनौ, किनभने यो ज्ञानद्वारा तिमीले सबै जीव परमात्माका अंश हुन तथा तिमीहरू सबै मेरै हुन् भन्ने अनुभव गर्न सक्दछौ। अर्थात् आत्मसाक्षात्कार गरेका व्यक्तिबाट ज्ञान प्राप्त गर्नुको परिणाम स्वरूप व्यक्तिले वस्तुको यथार्थ जानकारी प्राप्त गर्दछ र साथै सम्पूर्ण जीवात्मा भगवान कृष्णकै अंश हुन भन्ने कुरा बुझ्दछ। कृष्णभन्दा भिन्न अस्तित्वको बोध हुनुलाई माया भनिन्छ। मा भनेको होइन, या भनेको यो, अर्थात् यो होइन भन्ने भाव नै माया हो। केही मानिसहरूका विचारमा कृष्ण एकजना महान ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हाम्रो केही सम्बन्ध छैन र परब्रह्म निराकार छन्। वास्तवमा भगवत गीताका अनुसार निराकार ब्रह्म भन्नु भगवान कृष्णको आफ्नै तेज हो। भगवान श्री कृष्ण भगवान हुनुहुन्छ र प्रत्येक वस्तुका कारण हुनुहुन्छ। ब्रह्म संहितामा पनि भनिएको छ कृष्ण भगवान हुनुहुन्छ र सबै कारणको पनि कारण हुनुहुन्छ। लाखौं लाख अवतारहरू उहाँका विस्तार मात्र हुन्। यसै गरी सम्पूर्ण जीवात्माहरू कृष्णकै अंश हुन्। कृष्णका अनेक अंशहरूको विस्तारमा उहाँको आफ्नो छुट्टै नै अस्तित्व हराउन पुग्दछ भन्ने मायावादीहरू दार्शनिकहरूको विचार झुटो हो। यो भौतिकवादी विचार हो। भौतिक जगतमा यदि कुनै वस्तुलाई विखण्डित पारिन्छ भने त्यसको मूल स्वरूप नष्ट हुन जान्छ। यस्तो अनुभव हामीले गरेका छौँ। तर परमात्माका स्तरमा एकमा एक जोड्दा एकै हुन्छ र एकमा एक घटाउँदा पनि एकै बाँकी रहन्छ भन्ने मान्यता मायावादीहरूमा भेटिँदैन। वास्तवमा परम ब्रह्मको स्वरूप यस्तै छ। ब्रह्म विज्ञानको पर्याप्त ज्ञान नहुनेले हामी मायाद्वारा ढाकिएका छौँ। त्यसैले हामीले आफूलाई कृष्णभन्दा भिन्न ठान्दछौँ। हुन त हामी कृष्णबाट छुट्टिएका अंश हौँ, त्यही पनि हामी कृष्णभन्दा भिन्न होइनौँ। व्यक्तिमा देखिने शारीरिक भिन्नता माया हो, वास्तविक यथार्थ होइन।
हामी सबैको एउटै अर्थ हो कृष्णलाई सन्तुष्ट पार्नु। मायाका कारणले गर्दा नै अर्जुनले कृष्णसँगको आफ्नो शाश्वत आध्यात्मिक सम्बन्धबाट आफ्ना पारिवारिक जनहरूसँग रहेको क्षणिक शारीरिक सम्बन्धलाई महत्त्वपूर्ण मानेका हुन्। कृष्णको नित्यदास भएको कारणले नै जीवात्मा कृष्णबाट भिन्न हुन सक्दैन। गीताको सम्पूर्ण उपदेश यतितिर लक्षित छ। आफूलाई कृष्णबाट अलग सम्झिनु नै माया हो। जीवात्मा परम ब्रह्मको भिन्न अंश हो। उसले केही खास उद्देश्य पूर्ण गर्नु पर्दछ, तर त्यही उद्देश्य पूरा गर्न बिर्सिएका कारणले नै जीवले अनादिकालदेखि कहिले मानिस, कहिले पशु, कहिले देवता आदिका शरीरमा रहनु परेको हो। यो शारीरिक भिन्नता भगवानको दिव्य सेवामा लाग्न बिर्सिएकाले भएको हो। अहिले यदि कोही कृष्ण भावनामा रहेर भगवानको दिव्य सेवामा संलग्न हुन्छ भने त्यसले मायाबाट तुरुन्त मुक्ति पाउन सक्दछ। यस किसिमको ज्ञान मानिसले प्रामाणिक गुरुबाट मात्रै पाउन सक्दछ र जीव पनि कृष्ण जस्तै हो भन्ने भ्रम हटाउन सक्दछ। भक्तजनहरू, आज मैले हजुरहरूलाई अध्याय 4 दिव्य ज्ञानको बारेमा हजुरहरूलाई जानकारी गराएँ। अब म हजुरहरूलाई अर्को एपिसोडमा यहाँ रहेका अरू कुराहरूको बारेमा बताउनेछु। त्यतिन्जेलसम्म चाहिँ म हजुरहरूमा बिदा हुन चाहन्छु। नमस्ते, राधे राधे सबैजनालाई।